अघिल्लो आर्थिक वर्षकाबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारवाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेको थियो। यस अवधिमा कुल 36,186 उजुरीमध्ये 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्। फर्चोट गरेका उजुरीहरूमध्ये आयको क्षेत्राधिकारभित्र नपरेका, गोलमटोल प्रकृतिका, हैरानी वा दुःख दिने नियतका र कुनै तथ्य प्रमाण बिनाका ज्यादै सामान्य प्रकृतिका 13,593 उजुरीहरू तामेली गरिएको छ। फर्चोट भएकामध्ये 1,133 उजुरीहरू उपर विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 131 उजुरी उपर सुझाव दिई तामेली गरिएको र 12,786 उजुरी उपर कानुन बमोजिम अन्य आवश्यक कारवाही गरिएका छन्। प्रारम्भिक छानबिनको क्रममा रही फर्चोट हुन बाँकी रहेका 8,472 उजुरीहरू आगामी आर्थिक वर्ष 2081-82 सरेका छन्। उजुरीहरूको सङ्ख्या हेर्दा सबैभन्दा बढी उजुरी परेका क्षेत्रहरू क्रमशः सङ्घीय मामिला स्थानीय तह समेत को 38.91%, शिक्षा स्थानीय तह समेत 15.79%, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98%, भूमि प्रशासनसँग सम्बन्धित 6.49% उजुरीहरू रहेका छन्। त्यस्तै नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित 4.71%, वन तथा वातावरणको 3.82%, स्वास्थ्य तथा जनसङ्ख्याको 3.6%, भौतिक पूर्वाधार तथा यातायात क्षेत्रका 3.61%, गृह प्रशासनका 3.52%, अर्थ क्षेत्रसँग सम्बन्धित 2.12%, ऊर्जा जलस्रोत तथा सिँचाइसँग 2.10%, खानेपानीका 1.61% उजुरी रहेका छन्। उल्लेखित क्षेत्रहरू बाहेकका अन्य विविध विषयहरूसँग सम्बन्धित उजुरीहरू 3.09% रहेका छन्।